नमस्ते। आज म तपाईहरुलाई नेपाल टेलिकमले 2074 सालमा तह 7 टेलिकम इन्जिनियर पदको लागि सोधेको मल्टिपल चोइस क्वेशनको सोलुसन गरेर देखाउन गइरहेको छु। आशा छ तपाईहरुलाई राम्रो लाग्नेछ। यदि तपाईहरुले अझसम्म पनि यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला ताकि भविष्यमा आउने यस्तै जानकारीमूलक भिडियोहरुको नोटिफिकेसन तपाईहरुलाई मिलोस्। अब ढिला नगरी क्वेशनतर्फ जाउँ। पहिलो क्वेशन रहेको छ, अ 3-phase इंडक्शन मोटर हैज स्टार्टर वाइन्डिङ ओन्ड फर 4 पोल्स। भनेको एउटा इंडक्शन मोटरको 4 वटा पोल्स छ रे। अब इट इज अपरेटेड फ्रम 3 phase, भोल्टेज सोर्स अफ 400 भोल्ट, 50 हर्ट्ज, सप्लाई चाहिँ 50 हर्ट्ज छ एन्ड रन एट द स्पीड अफ 1200 आरपीएम। भनेको त्यो मोटरको आरपीएम कति छ त 1200 छ। द फ्रिक्वेन्सी अफ ईएमएफ इन्ड्युस इन द रोटर सर्किट विल बी। अब रोटर सर्किटमा इन्ड्युस भएको ईएमएफ को फ्रिक्वेन्सी कति छ त्यो पत्ता लगाउनु पर्यो। भनेपछि हामीलाई के थाहा छ, अब फ्रिक्वेन्सी अफ रोटर के छ त इक्वल टु स्लिप इन्टु सप्लाई फ्रिक्वेन्सी एफएस। हामीलाई यो फर्मुला थाहा छ। त्यस्तै अब हामीलाई स्लिप भनेको के थाहा छ, स्लिप इक्वल टु एनएस सिंक्रोनस स्पीड माइनस एन बाई एनएस। अब एन भनेको कति छ 1200 हैन। अब हामीलाई फेरि एनएस निकाल्नु पर्यो। के थाहा छ हामीलाई फर्मुला, एनएस इक्वल टु 120 एफ बाई पी। पी भनेको के हो त पोल्स र एफ भनेको एफएस सप्लाई फ्रिक्वेन्सी हैन। अब एनएस निकालौँ पहिला। एनएस इक्वल टु कति हुन्छ 120 इन्टु एफएस बाई पी इक्वल टु 120 इन्टु एफएस भनेको 50 हर्ट्ज अपन पी भनेको नम्बर अफ पोल्स कति छ 4 गर्दा कति आउँछ 1500 आरपीएम, 1500 आरपीएम आउँछ। अब स्लिप निकाल्नु पर्यो। स्लिप भनेको के हुन्छ, स्लिप इक्वल टु एनएस माइनस एन बाई एनएस इक्वल टु एनएस कति छ हाम्रो 1500 माइनस एन भनेको मोटरको स्पिड कति छ 1200 अपन एनएस भनेको कति 1500 इक्वल टु कति हुन्छ 300 बाई 1500 इक्वल टु कति आउँछ स्लिप भनेको 1/5 आउँछ। अब रोटर फ्रिक्वेन्सी भनेको कति हुँदो रहेछ, एफआर इक्वल टु स्लिप इन्टु सप्लाई फ्रिक्वेन्सी इक्वल टु स्लिप भनेको कति छ 1/5 इन्टु एफएस भनेको सप्लाई फ्रिक्वेन्सी कति 50 इक्वल टु कति हुँदो रहेछ त 10 हर्ट्ज। करेक्ट एन्सर के हुन्छ बी, 10 हर्ट्ज इज द करेक्ट एन्सर। अरु क्वेशनमा जाउँ। 2 नम्बरमा छ, ड्युरिङ सर्ट सर्किट टेस्ट अफ अ ट्रान्सफर्मरको सर्ट सर्किट टेस्ट गर्दाखेरि के हुन्छ, आइरन लस नेग्लिजिबल हुन्छ, कपर लस नेग्लिजिबल हुन्छ, सेकेन्डरी साइड करेन्ट इज 0, सेकेन्डरी साइड करेन्ट इज इन्फिनिटी। करेक्ट एन्सर के हुन्छ ए, आइरन लस इज नेग्लिजिबल। कसरी हुन्छ, एउटा सर्ट सर्किट टेस्टको एक्सपेरिमेन्टल डायग्राम हेरौँ। अब सर्ट सर्किट टेस्टको चाहिँ एक्सपेरिमेन्टल सेटअप चाहिँ यो फिगरमा देखाए जस्तो हुन्छ। सर्ट सर्किट टेस्ट चाहिँ जनरली हाई भोल्टेज साइडमा अपरेट गरिन्छ। के हुन्छ, यसमा एमिटर सिरिजमा जोडिया हुन्छ करेन्ट नाप्नको लागि, भोल्टमिटर प्यारलमा जोडिया हुन्छ भोल्टेज नाप्नको लागि, यसमा एउटा भेरिएबल भोल्टेज सोर्स हुन्छ बिस्तारै भोल्टेज चेन्ज गर्नको लागि, र एलबी साइड चाहिँ सेकेन्डरी साइड चाहिँ सर्ट गरिन्छ थिक कपर स्ट्रिपले। अब यसमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ 5% अफ रेटेड भोल्टेजको जम्मा 5% मात्रै भोल्टेज एप्लाई गरिन्छ। अब आइरन लस किन नेग्लिजिबल हुन्छ भन्दाखेरि चाहिँ यसमा रेटेड भोल्टेजको जम्मा 5% मात्रै भोल्टेज एप्लाई गरिन्छ र आइरन लस भनेको हामीलाई के थाहा छ, आइरन लस इज प्रोपोर्सनल टु भोल्टेज। आइरन लस चाहिँ भोल्टेजसँग प्रोपोर्सनल हुन्छ र यहाँ जम्मा 5% मात्रै रेटेड भोल्टेजको 5% मात्रै एप्लाई गरेकोले
आइरन लस पनि के हुन्छ त एकदमै कम हुन्छ र नेग्लिजिबल मान्न सकिन्छ। त्यही भएर करेक्ट एन्सर के हुन्छ सर्ट सर्किट टेस्टमा चाहिँ आइरन लस नेग्लिजिबल हुन्छ। अब सर्ट सर्किट टेस्टलाई के पनि भन्छ सर्ट सर्किट टेस्टलाई अर्को इम्पिडेन्स टेस्ट पनि भन्छ। इम्पिडेन्स टेस्ट पनि भन्छ र यो के को लागि युज गरिन्छ त इट इज युज टु क्याल्कुलेट फुल लोड कपर लस। फुल लोड कपर लस क्याल्कुलेट गर्नलाई चाहिँ सर्ट सर्किट टेस्ट युज गरिन्छ। अब आइरन लस कम हुनुको कारण के भयो त जम्मा 5% अफ द रेटेड भोल्टेज एप्लाई गरिन्छ र आइरन लस भोल्टेजसँग प्रोपोर्सनल हुन्छ र भोल्टेज थोरै भएकोले आइरन लस पनि थोरै हुन्छ, त्यसलाई नेग्लेक्ट गर्न सकिन्छ। करेक्ट एन्सर ए। अब अर्को क्वेसनमा जाउँ। 3 मा छ द डिरेक्सन अफ स्ट्याटिकली इन्ड्युस्ड EMF क्यान बी डिटरमाइन्ड बाई फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल, फ्लेमिङ राइट ह्यान्ड रुल, लेन्ज ल र राइट ह्यान्ड स्क्रू रुल। यसको करेक्ट एन्सर के हुन्छ सी लेन्ज ल। डिरेक्सन अफ स्ट्याटिकली इन्ड्युस्ड EMF क्यान बी डिटरमाइन्ड बाई लेन्ज ल। अब अर्को क्वेसनमा जाउँ। हे ब्रिज इज सुइटेबल फर मेजरमेन्ट अफ एमा छ इन्डक्टेन्स विथ क्यू ग्रेटर देन 10, क्यापेसिटेन्स विथ हाई डिसिपेटिङ फ्याक्टर्स, इन्डक्टेन्स विथ क्यू लेस देन 10, अब क्यापेसिटेन्स विथ लो डिसिपेटिङ फ्याक्टर्स। यसको करेक्ट एन्सर के हुन्छ ए इन्डक्टेन्स विथ क्यू ग्रेटर देन 10। अब कस्तो कस्तो खालको ब्रिजहरू हुन्छ एकचोटि हेरौँ, अरू पनि इम्पोर्टेन्ट छ। म्याक्सवेल ब्रिज, म्याक्सवेल ब्रिज चाहिँ कहाँ युज हुन्छ क्यू भनेको के हो क्वालिटी फ्याक्टर। यदि क्यू कस्तो छ क्यू ग्रेटर देन 1 छ र लेस देन 10 छ भने के युज गरिन्छ म्याक्सवेल ब्रिज युज गरिन्छ। अब हे ब्रिज भने के हो त म्याक्सवेल ब्रिजकै एडभान्स फर्म हो भनेपछि हे ब्रिज कहाँ युज गरिन्छ हे ब्रिज चाहिँ यदि क्यू ग्रेटर देन 10 छ भने चाहिँ हे ब्रिज युज गरिन्छ र यो दुईटा ब्रिज के को लागि युज गरिन्छ त फर मेजरमेन्ट अफ इन्डक्टेन्स। त्यस्तै अब सेयरिङ ब्रिज हुन्छ एउटा, सेयरिङ ब्रिज चाहिँ के को लागि युज हुन्छ फर मेजरमेन्ट अफ क्यापासिटेन्स। अर्को हुन्छ व्हिटस्टोन ब्रिज, व्हिटस्टोन ब्रिज चाहिँ के को लागि हुन्छ फर मेजरमेन्ट अफ रेसिस्टेन्स। र अर्को हुन्छ विन्स ब्रिज फर मेजरमेन्ट अफ फ्रिक्वेन्सी। यति चाहिँ याद गर्नुपर्छ। 3 मा 4वटा यो 5वटा क्वेसन 5वटा ब्रिजबाट जहिले पनि क्वेसन सोध्न सक्छ। म्याक्सवेल ब्रिज छ भने के हुन्छ यदि क्वालिटी क्यू भनेको के हो क्वालिटी फ्याक्टर हो। अब म्याक्सवेल ब्रिज कस्तोको लागि युज गरिन्छ यदि कोइलको क्वालिटी फ्याक्टर के छ 10 भन्दा कम र 1 भन्दा बढी छ भने म्याक्सवेल ब्रिज युज गरिन्छ। र हे ब्रिज भनेको के हो त म्याक्सवेल ब्रिजको एडभान्स फर्म हो, यो क्वालिटी फ्याक्टर ग्रेटर देन 10 छ भने युज गरिन्छ। सेयरिङ ब्रिज मेजरमेन्ट अफ क्यापासिटेन्सको लागि, व्हिटस्टोन ब्रिज फर द मेजरमेन्ट अफ रेसिस्टेन्स र विन्स ब्रिज फर द मेजरमेन्ट अफ फ्रिक्वेन्सीको लागि युज गरिन्छ। अब अर्को क्वेसनमा जाउँ। थेभनिन थ्योरम इज युज टु कन्भर्ट अ कम्प्लिकेटेड इलेक्ट्रिक सर्किट इन्टु एन इक्विभ्यालेन्ट। अब मानौ यो एउटा एकदम कम्प्लिकेटेड सर्किट छ, अब मानौ हामीसँग एउटा कम्प्लिकेटेड सर्किट छ एनी नम्बर अफ रेसिस्टर एन्ड सोर्स हैन भने अब थेभनिन थ्योरमले यसलाई केमा कन्भर्ट गर्छ त भन्दाखेरि केमा त एउटा भोल्टेज सोर्स र एउटा रेसिस्टेन्स यो VTH र RTH भनेको कुनै पनि कम्प्लिकेटेड सर्किटलाई थेभनिन थ्योरम युज गरेर के गर्न सकिन्छ त एउटा भोल्टेज सोर्स र इक्विभ्यालेन्ट सिरिज रेसिस्टेन्समा कन्भर्ट गर्न सकिन्छ। भनेको के भयो त करेक्ट एन्सर के हुन्छ ए भोल्टेज सोर्स विथ इक्विभ्यालेन्ट सिरिज रेसिस्टेन्स। जस्तोसुकै कम्प्लिकेटेड सर्किट होस् त्यसलाई भोल्टेज सोर्स VTH र इक्विभ्यालेन्ट सिरिज रेसिस्टेन्स RTH मा कन्भर्ट गर्न सकिन्छ। त्यस्तै यदि नर्टन थ्योरम हो भने के हुन्छ त नर्टन थ्योरमले चाहिँ के गर्छ भन्दाखेरि एउटा करेन्ट सोर्स ISC र इक्विभ्यालेन्ट प्यारालल रेसिस्टेन्स
RN मा कन्भर्ट गर्छ। नर्टन्स थ्योरमले चाहिँ एउटा करेन्ट सोर्स र इक्विभ्यालेन्ट प्यारलल रेसिस्टेन्समा कन्भर्ट गर्छ भने थेभनिन थ्योरमले के गर्छ भोल्टेज सोर्स विथ इक्विभ्यालेन्ट सिरिज रेसिस्टेन्स RTH हैन। करेक्ट आन्सर के हुन्छ त A। For the circuit shown below, the equivalent resistance across the terminal A and B is equal to के दिएछ एउटा सर्किट दिएको छ। अब यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स कति हुन्छ त? अब हामी A बाट B तिर जाउँ। के छ 10 ओम को दुईटा रेसिस्टेन्स प्यारललमा छ भनेपछि 10 प्यारलल 10 प्लस 5 ओम को रेसिस्टरलाई सर्ट गरेको छ भनेपछि के भयो त 5 प्यारलल। अब यो कनेक्टिङ वायरको रेसिस्टेन्स कति हुन्छ 0 हुन्छ भनेपछि सर्ट गर्नु भनेको रेजिस्टर हुनु र नहुनुको कुनै अर्थ छैन प्लस 5 ओम। अब 10 प्यारलल 10 कति हुन्छ भनेपछि 10 प्यारलल 10 भनेको 5 ओम प्लस यो 5 प्यारलल 0 भनेको सर्ट गरे भनेपछि यो कुनै अर्थ छैन भनेपछि यो 0 प्लस 5 इक्वल टु कति हुन्छ 10 ओम। करेक्ट आन्सर डी। अब अर्को क्वेशनमा जाउँ। यो क्वेशनले के भन्छ भन्दाखेरि इन अ पर्मानेन्ट म्याग्नेट मुभिङ कोइल मिटर इन्स्ट्रुमेन्ट द टर्क बाई वेट रेसियो इज। पर्मानेन्ट म्याग्नेट मुभिङ कोइल मिटरमा टर्क बाई वेट रेसियो कस्तो हुन्छ? एमा हाई लो 0 इन्फिनिटी। अब पर्मानेन्ट म्याग्नेट मुभिङ कोइल मिटरमा PMMC इन्स्ट्रुमेन्टमा टर्क बाई वेट रेसियो हाई हुन्छ। करेक्ट आन्सर ए। अब अर्को क्वेशनमा जाउँ। अब इन अ स्पिड कन्ट्रोल सिस्टम द आउटपुट रेट फिडब्याक इज युज टु। स्पिड कन्ट्रोल सिस्टममा आउटपुट रेट फिडब्याक के को लागि युज गरिन्छ? एमा increase the gain margin, reduce the damping of the system, limit the speed of the motor, limit the acceleration of the motor. Correct answer के हुन्छ? C, limit the speed of the motor. स्पिड कन्ट्रोल सिस्टममा फिडब्याक चाहिँ के गरिन्छ त मोटरको स्पिड कन्स्टेन्ट राख्नको लागि। अब यसको कन्ट्रोल सिस्टम कस्तो हुन्छ एक्चुअली हेरौँ। अब यो फिगरमा देखाएको डायग्राम के हो त? यो भनेको मोटरको स्पिड कन्ट्रोल सिस्टम हो एउटा। यसमा के छ रेफरेन्स इनपुट भोल्टेज छ ER हैन। अब जुन मोटरको हामीलाई स्पिड कन्ट्रोल गर्नुपर्ने हो त्यो चाहिँ के हुन्छ ट्याकोमिटरसँग कपलिङ गरे हुन्छ। जब यो मोटरको लोड बढ्छ भने के हुन्छ स्पिड घट्छ। अथवा यदि हामीले ल्याबमा एक्सपेरिमेन्ट गरिएको हो भने हामीले के युज गरिन्छ त हामीले ब्रेक्स युज गरिन्छ ब्रेकिङ सिस्टम हैन। म्याग्नेट युज गरेर त्यसको स्पिड कम गरिन्छ। जब यसको स्पिड कम हुन्छ त्यो के हुन्छ ट्र्याकोजेनेटरले सेन्स गर्छ भनेपछि अब ट्र्याकोजेनेटरको आउटपुट कहाँ जान्छ त ट्र्याकोजेनेटरको आउटपुट फिडब्याकको रूपमा जान्छ र रेफरेन्स इनपुट भोल्टेजसँग कम्पेयर हुन्छ। र यदि दुईटाको बीचमा डिफरेन्स आएपछि के गर्छ सिस्टमले भोल्टेज इन्क्रिज गरेर मोटरको स्पिड के गर्न खोज्छ कन्स्टेन्ट राख्न खोज्छ। यही नै के हो त स्पिड कन्ट्रोल सिस्टम हो। त 8 को करेक्ट आन्सर के हुन्छ सी, लिमिट द स्पिड अफ द मोटर। अब अर्को क्वेशनमा जाउँ। 9 मा छ अ क्लोज लुप कन्ट्रोल सिस्टम इज बेसिकली डिफरेन्ट फ्रम ओपन लुप कन्ट्रोल सिस्टम ड्यू टु। क्लोज लुप कन्ट्रोल सिस्टम ओपन लुप कन्ट्रोल सिस्टमबाट केमा फरक हुन्छ? फिडब्याक, सर्भो मेकानिजम, एक्चुएटिङ सिग्नल, एरर सिग्नल। ओपन लुप र क्लोज लुप फरक हुने भनेको फिडब्याकमा हो। अब ओपन लुप सिस्टम कस्तो हुन्छ त इनपुट छ एउटा के हुन्छ कन्ट्रोलर, कन्ट्रोलबाट हाम्रो अर्को के हुन्छ एक्चुएटर, प्लान्ट अथवा प्रोसेस अनि आउटपुट हुन्छ। यसमा के हुन्छ त यसमा फिडब्याक सिस्टम हुँदैन। यो भनेको के हो त पानी तताउने रड। यसको एक्जाम्पल ओपन लुप सिस्टम के हो पानी तताउने रड। अब फिडब्याक भएको सिस्टम कस्तो हुन्छ भन्दाखेरि रेफरेन्स इनपुट हुन्छ र आउटपुट। क्लोज लुप सिस्टममा चाहिँ जुन आउटपुट छ आउटपुटलाई कहाँ दिन्छ इनपुटमा फिडब्याक गरिन्छ।
यस्तो सिस्टमलाई के भन्छ त क्लोज लुप सिस्टम भन्छ। इक्जाम्पल के हो इलेक्ट्रिक आइरन हैन राइस कुकर यो चाहिँ के हो ओपन लुप सिस्टम। अब ओपन लुप र क्लोज लुपमा फरक हुने भनेको के हो त एउटा फिडब्याकमा फरक हुने हो। अब क्वेशनमा जाउँ 10 नम्बरमा छ व्हिच टाइप अफ लोड हैज एन एसी वाटर पंप मोटर। व्हिच टाइप अफ लोड हैज एन एसी वाटर पंप मोटर। यो खास यहाँ इज हुन पर्ने हो। व्हिच टाइप अफ लोड इज एन एसी वाटर पंप मोटर यहाँ क्वेशन मिस्टेक छ। अब पानी तान्ने मोटर एसी पानी तान्ने मोटर चाहिँ कस्तो लोड हो भनेर सोधेको छ। पानी तान्ने मोटर के हो त इन्डक्टिभ लोड हो। अब अर्को क्वेशनमा जाउँ इनसाइड एन इलेक्ट्रिक फ्यान वान फाइन्ड्स। अब बिजुलीको पंखाभित्र के भेटिन्छ अरे डीसी मोटर डबल फेज मोटर एसी मोटर र 3 फेज मोटर। अब इलेक्ट्रिक फ्यान भित्र हुने के हो एसी मोटर हुन्छ हैन। अब एसी मोटर भित्र कस्तो खालको मोटर त इन्डक्सन मोटर र मोस्ट कमनली कुन युज हुन्छ त इन्डक्सन मोटरको टाइपमा स्प्लिट फेज इन्डक्सन मोटर। एसी मोटरमा इन्डक्सन मोटर र इन्डक्सन मोटरमा पनि धेरै जसो स्प्लिट फेज इन्डक्सन मोटर युज हुन्छ। अब अर्को क्वेशनमा जाउँ 12 नम्बरमा छ द इएमएफ इन्ड्युस इन अ ट्रान्सफर्मर डिपेन्ड्स अपन। अब ट्रान्सफर्मरमा इन्ड्युस भएको इएमएफ केमा भर पर्छ अरे हामीलाई के थाहा छ ट्रान्सफर्मरमा इन्ड्युस भएको इएमएफ को फर्मुला E = के छ 4.44 इन्टु F भनेको फ्रिक्वेन्सी इन्टु फाइ m भनेको म्याक्सिमम फ्लक्स इन्टु N भनेको नम्बर अफ टर्न्स के त भोल्ट्स भनेको केमा भर पर्दो रहेछ फ्रिक्वेन्सीमा भर पर्छ नम्बर अफ टर्न्समा भर पर्छ। अब म्याक्सिमम भ्यालु अफ फ्लक्स या फाइ n सबैमा भर पर्यो भनेपछि करेक्ट आन्सर के हुन्छ डी अल अफ द एबोभ। ट्रान्सफर्मरमा इन्ड्युस भएको इएमएफ को फर्मुला के दिन्छ त यो इक्वेसनले दिन्छ 4.44 F फाइ m N भोल्ट्स। करेक्ट आन्सर डी। अब अर्को क्वेशनमा जाउँ एन अल्टरनेट्स अपरेट अन द प्रिन्सिपल अफ इन्डक्सन। अल्टरनेटर अपरेट गर्ने भनेको कुन प्रिन्सिपलमा हो त एउटा छ अप्सनमा इलेक्ट्रोम्याग्नेटिक सेल्फ म्युचुअल बोथ बी एन्ड सी। करेक्ट आन्सर ए एन अल्टरनेटर अपरेट्स अन द प्रिन्सिपल अफ इलेक्ट्रोम्याग्नेटिक induction option A correct. In a capacitor start motor the capacitor is replaced by an inductor having the same reactance as the capacitor then के भन्यो भन्दाखेरि क्यापेसिटर स्टार्ट मोटरमा क्यापेसिटरलाई चाहिँ इन्डक्टरले रिप्लेस गर्यो रे सेम रियाक्टेन्सको भने के हुन्छ भन्यो। अब क्यापेसिटर स्टार्ट मोटर कस्तो हुन्छ यहाँ देखाइएको फिगर चाहिँ क्यापेसिटर स्टार्ट मोटरको हो। यसमा के छ यो V सप्लाई भोल्टेज छ यो मेन वाइन्डिङ छ यसको स्टार्टिङ वाइन्डिङ छ र स्टार्टिङ वाइन्डिङमा के छ क्यापेसिटर छ र यो CS भनेको सेन्ट्रिफ्युगल स्विच छ। अब यसले कसरी काम गर्छ भन्दाखेरि यसको फेजर डायग्राम हेरौँ। यो सप्लाई भोल्टेज V छ। अब यसको IM करेन्टले के गर्छ IM करेन्टले चाहिँ V सँग ल्याग गर्छ र IST करेन्टले के गर्छ IST करेन्टले लिड गर्छ। यो क्यापेसिटरको भ्यालु यस्तो तरिकाले छनौट गरिन्छ ताकि यो IST र IM को बीचमा एंगल कति होस् त नियर अबाउट 80 to 85 डिग्री होस्। यस्तो हुने तरिकाले सेलेक्ट गरिन्छ। त्यसले गर्दा के हुन्छ त अब प्यारालोग्राम ल युज गरौँ। प्यारालोग्राम ल युज गर्दा के हुन्छ यो के भयो त I रिजल्टेन्ट करेन्ट। अब जुन यो I रिजल्टेन्ट करेन्टले प्रोड्युस गरेको फ्लक्स हुन्छ त्यो के हुन्छ रोटेटिङ फ्लक्स प्रोड्युस गर्छ। अब क्वेशनले के भन्यो भन्दाखेरि जुन यो C छ यो C लाई चाहिँ सेम रियाक्टेन्सको इन्डक्टरले रिप्लेस गर्यो भने के हुन्छ भन्छ। अब सेम रियाक्टेन्स भएको इन्डक्टरले रिप्लेस गर्दाखेरि यो जुन करेन्ट IST ले अहिले भोल्टेजसँग लिड गरिरहेको थियो अब यसको यो एंगल के हुन्छ तलतिर हुन्छ यो ल्यागिङ हुन्छ र IM र IST को बीचमा
जुन एंगल थियो एंगल 0 डिग्री अथवा लेस हुन्छ, जसले गर्दा के हुन्छ रोटेटिङ म्याग्नेटिक फिल्ड प्रोड्युस हुँदैन। नो रोटेटिङ म्याग्नेटिक फिल्ड। रोटेटिङ म्याग्नेटिक फिल्ड प्रोड्युस नभएपछि के हुन्छ त मोटर विल नट स्टार्ट। करेक्ट आन्सर बी। नम्बर क्वेशन जाउँ। द कोरेसिभ फोर्स इन अ फेरोम्याग्नेटिक मेटल इज रिलेटेड टु द डट डट द बीएच लुप। कोरेसिभ फोर्स फेरोम्याग्नेटिक मेटेरियलमा कोरेसिभ फोर्स भनेको चाहिँ बीएच लुपसँग कसरी रिलेटेड हुन्छ भनेर सोधेको छ। यो बी छ हाम्रो एच माइनस बी। जुन यो माथिको बी एक्सिसमा छ यसलाई के भन्छ रिटेन्टिभिटी। अब यो जुन यो नेगेटिभ एक्स एक्सिसमा छ यसलाई के भन्छ त कोरेसिभिटी अथवा कोरेसिभ फोर्स भन्छ। भनेपछि द कोरेसिभ फोर्स इन द फेरोम्याग्नेटिक मेटल इज रिलेटेड टु द बीएच कप डट डट द बीएच लुप। भनेपछि कोरेसिभ फोर्स बीएच लुपको केसँग रिलेटेड छ त कोरेसिभ फोर्स भनेको बीएच लुपको नेगेटिभ एच एक्सिससँग रिलेटेड छ। भनेपछि के त इन्टरसेप्ट अन द नेगेटिभ एच एक्सिस। यो करेक्ट आन्सर के हुन्छ 15 को बी। अब अर्को क्वेशनमा जाउँ। हिस्टेरिसिस लस इज एफेक्टेड मिनिमम बाई। हिस्टेरिसिस लस चाहिँ मिनिमम केले एफेक्ट गर्छ भनेको छ। हामीलाई थाहा छ हिस्टेरिसिस लस भनेको के हो फर्मुला WH। हिस्टेरिसिस लस इक्वल टु यो भनेको स्टेनमेन्स कन्स्ट्यान्ट, यसलाई के भन्छ स्टेनमेन्स कोफिसिएन्ट। स्टेनमेन्ट कोफिसिएन्ट इन्टु म्याक्सिमम फ्लक्स डेन्सिटी को पावर 1.6 इन्टु फ्रिक्वेन्सी इन्टु भोल्युम अफ द कोर WATTR वाट्स। यति वाट्स चाहिँ के हुन्छ यो चाहिँ हिस्टेरिसिस लसको फर्मुला। भनेपछि अब हिस्टेरिसिस लस केसँग एफेक्ट भयो त एउटा एफेक्टेड हुने भनेको स्टेनमेन्स कोफिसिएन्टले हैन, एउटा म्याक्सिमम फ्लक्स डेन्सिटीले, एउटा फ्रिक्वेन्सीले, अर्को भोल्युम अफ द आइरन कोर। भनेपछि अप्सनमा के छ फ्रिक्वेन्सी छ यसले नै एफेक्ट गर्छ। एम्बिएन्ट टेम्परेचर यसले चाहिँ एफेक्ट गर्दैन। भनेपछि सी भोल्युम अफ द मेटेरियलले नै एफेक्ट गर्छ। स्टेनमेन्स हिस्टेरिस के छ त एमा फ्रिक्वेन्सीले नै एफेक्ट गर्छ हैन, भोल्युम अफ द मेटेरियल यसले पनि एफेक्ट गर्छ, स्टेनमेन्स हिस्टेरिस कोफिसिएन्ट यसले पनि एफेक्ट गर्छ, र बीमा के छ त एम्बिएन्ट टेम्परेचर भनेको एम्बिएन्ट टेम्परेचरले चाहिँ लेस एफेक्ट गर्छ हिस्टेरिसिस लसलाई। भनेपछि के हुन्छ हिस्टेरिसिस लस इज एफेक्टेड मिनिमम बाई मिनिमम एफेक्ट गर्ने भनेको एम्बिएन्ट टेम्परेचर बी। करेक्ट आन्सर चाहिँ बी। अब अर्को सुन्छौँ। अ सर्किट ब्रेकर इज इसेन्सियली सर्किट ब्रेकर के को लागि युज हुन्छ त इट इज युज टु मेक एन्ड ब्रेक द सर्किट हैन, सर्किटलाई मेक गर्ने अथवा ब्रेक गर्ने भनेको यो के हो करेन्ट इन्टरप्टिङ डिभाइस हो। यसले के हुन्छ करेन्टलाई इन्टरप्ट गर्छ भनेको करेक्ट आन्सर के हुन्छ त ए अ सर्किट ब्रेकर इज इसेन्सियली अ करेन्ट इन्टरप्टिङ डिभाइस। 18 मा छ द टप मोस्ट कन्डक्टर इन हाई भोल्टेज ट्रान्समिसन लाइन इज डट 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 कन्डक्टर। अब हाई भोल्टेज ट्रान्समिसन लाइनमा टप मोस्ट कन्डक्टर चाहिँ के हो त आर फेज, वाई फेज, बी फेज र अर्थ। ट्रान्समिसन सिस्टममा टप मोस्ट कन्डक्टर भनेको अर्थ हो। हेरौँ अब कतै कुनै टावरमा एउटा अर्थ यो वायर युज गरेर हुन्छ, कतै दुईटा अर्थ वायर युज गरेर हुन्छ, त्यो चाहिँ के हुन्छ भोल्टेज लेभल अनुसार फरक पर्छ। अब हेरौँ एउटा यो टपको भनेको के हो त यो अर्थ वायर हो हैन, अरु चाहिँ के हो त अरु चाहिँ फेज कन्डक्टर। त्यस्तै टु वायर सिस्टममा के हुन्छ यो के हो त टु अर्थ वायर सिस्टममा चाहिँ दुईटा अर्थ वायर युज गर्ने सिस्टम हैन। अब कतै एउटा युज गरिन्छ र कतै दुईटा पनि अर्थ वायर युज गरिन्छ डिपेन्डिङ अपन द भोल्टेज अफ द सिस्टम। अब अर्को क्वेशन जाउँ। 19 मा छ अ 3 फेज 4 वायर सिस्टम इज कमनली युज फर एमा प्राइमरी डिस्ट्रिब्युसन,
बीमा सेकेन्डरी डिस्ट्रिब्युसन, सीमा प्राइमरी ट्रान्समिसन, डीमा सेकेन्डरी ट्रान्समिसन। अब 3 फेज 4 वायर सिस्टम युज गर्ने भनेको के हो त? सेकेन्डरी डिस्ट्रिब्युसन सिस्टममा। अब सेकेन्डरी सिस्टम कस्तो हुन्छ भन्दाखेरि सेकेन्डरी सिस्टममा डेल्टा बाई स्टारको डिस्ट्रिब्युसन ट्रान्सफर्मर युज गरिन्छ हैन। प्राइमरी साइड के हुन्छ? प्राइमरी साइड डेल्टा हुन्छ हैन। सेकेन्डरी साइड के हुन्छ? स्टार हुन्छ। यो आर वाई यो न्यूट्रल र बी। अब प्राइमरीमा इनपुट के हुन्छ? प्राइमरी इनपुट भनेको 11 केबी अथवा 33 केबी जे कुनै हुन सक्छ एउटा हैन। सेकेन्डरीमा के हुन्छ? सेकेन्डरीको आउटपुट भनेको भी लाइन टु लाइन भनेको 400 भोल्ट। अब भी लाइन टु न्यूट्रल भनेको के हुन्छ? 230 भोल्ट। अब यो न्यूट्रलले गर्दा के हुन्छ? न्यूट्रलले गर्दाखेरि सिंगल फेज डोमेस्टिक लोडलाई कनेक्ट गर्न सकिन्छ हैन। र यसलाई के भन्छ? यो तारलाई चाहिँ डिस्ट्रिब्युटर भन्छ। र जुन यो डिस्ट्रिब्युटरबाट ग्राहकको मिटर जोड्ने जुन केबल छ यसलाई चाहिँ के भन्छ? कन्सेन्ट्रिक एल्युमिनियम केबल अथवा सर्भिस मेन्स पनि भन्छ। भनेपछि अब सेकेन्डरी डिस्ट्रिब्युसन सिस्टममा के हुँदो रहेछ त? डिस्ट्रिब्युसन ट्रान्सफर हुन्छ हैन। प्राइमरीमा 11 अथवा 33 हुन सक्ने भयो। त्यसलाई स्टेप डाउन गरेर के गर्छ? लाइन टु लाइन भोल्टेज 400 भोल्ट र लाइन टु फेज भोल्टेज 230 भोल्ट। अब डिस्ट्रिब्युसन ट्रान्सफरको जुन सेकेन्डरी आउटपुट छ, आउटपुट जोडिने जुन तारहरू छ त्यसलाई चाहिँ के भन्छ? डिस्ट्रिब्युटर भन्छ। र डिस्ट्रिब्युटरबाट ग्राहकको घरको इनर्जी मिटर जोड्ने जुन केबल छ त्यसलाई के भन्छ? कन्सेन्ट्रिक एल्युमिनियम केबल अथवा सर्भिस मेन्स भन्छ हैन। भनेपछि सेकेन्डरी सिस्टमको कम्पोनेन्टहरू के हुने भयो? एउटा डिस्ट्रिब्युटर हुने भयो, एउटा सर्भिस मेन्स कन्सेन्ट्रिक एल्युमिनियम केबल हुने भयो, किलोवाट आवर मिटर हुने भयो हैन। र यिनीहरूको लाइन टु लाइन भोल्टेज भनेको 400 भोल्ट हुने भयो र लाइन टु न्यूट्रल भनेको 230 भोल्ट हुने भयो। न्यूट्रलले गर्दाखेरि के हुने भयो त? न्यूट्रलले गर्दाखेरि सिंगल फेज डोमेस्टिक लोडलाई पनि सप्लाई गर्न सकिने भयो। यो नै हो सेकेन्डरी डिस्ट्रिब्युसन सिस्टम। अब अर्को क्वेशनमा जाउँ। 20 नम्बरमा छ इफ अल्टरनेटिङ भोल्टेज इज एप्लाइड टु प्योरली इन्डक्टिभ कोइल देन के हुन्छ? करेन्ट ल्याग द भोल्टेज बाई क्वार्टर साइकल, करेन्ट लिड्स द भोल्टेज बाई हाफ साइकल, भोल्टेज लिड्स द करेन्ट बाई हाफ साइकल, करेन्ट लिड्स द भोल्टेज बाई क्वार्टर साइकल। भनेपछि यदि प्योरली इन्डक्टिभ कोइलबाट अल्टरनेटिङ भोल्टेज एप्लाई गर्ने भने के हुन्छ त? भोल्टेजसँग इन्डक्टरको करेन्टले 90 डिग्रीले ल्याग गर्छ। भनेको अब फेजर डायग्राम हेरौँ एउटा। यदि यो सप्लाई भोल्टेज छ भी भने अब इन्डक्टरको करेन्टले यो सप्लाई भोल्टेजसँग के गर्छ त? आइएल ले 90 डिग्रीले ल्याग गर्छ। अब 90 डिग्री भने के हो त? हामीलाई यहाँ साइकलको कुरो नै आछ। अब साइकलको कुरो हेरौँ एकछिन। यो पोजिटिभ यो नेगेटिभ हैन। अब अल्टरनेटिङ क्वान्टिटीमा साइकल भने के हो? साइकल भनेको कम्प्लिट सेट अफ पोजिटिभ एन्ड नेगेटिभ क्वान्टिटी। कम्प्लिट सेट अफ पोजिटिभ एन्ड नेगेटिभ क्वान्टिटीलाई के भन्छ त? एउटा साइकल भन्छ। वान साइकल कति डिग्री हुन्छ? 360 डिग्री हुन्छ। अब वान साइकल 360 डिग्री हुन्छ भने हाफ साइकल कति डिग्री हुन्छ? हाफ साइकल 180 डिग्री हुन्छ। 180 डिग्री। अब हामीले अहिले फेजरबाट के हेरेका थियौँ? भोल्टेजसँग करेन्ट 90 डिग्रीले ल्याग गर्छ भनेको छ। भनेको 90 डिग्री भनेको के भयो त? हाफको पनि हाफ। यसलाई के भन्छ रहेछ? यो 90 डिग्री। अब 90 डिग्रीलाई के भन्छ त? क्वार्टर साइकल। भनेपछि अब करेन्ट बनाउनु पर्यो भने के गर्छ त? अब करेन्टको वेभ बनाउनु पर्यो भने करेन्टले के गर्छ? यदि यो भोल्टेज हो भने करेन्टले 90 डिग्री ल्याग गर्छ। है
भनेको क्वार्टर साइकल भनेको के हो त 90 डिग्री हो। भनेपछि करेक्ट एन्सर के हुन्छ त करेन्टले ल्याग गरेछ 90 डिग्रीले 90 डिग्री भनेको के हो क्वार्टर साइकल हो भनेपछि करेन्ट ल्याग द भोल्टेज बाइ अ क्वार्टर साइकल करेक्ट एन्सर ए। अब अर्को क्वेसन लौ 21 मा अ वायर इज स्ट्रेच्ड टु इट्स डबल द लेन्थ द न्यू रेसिस्टेन्स विल बी भनेको एउटा वायर छ रे त्यसलाई तानेर 2 गुना गरियो भनेको मतलब 1 मिटरको तार छ भने त्यसलाई 2 मिटर बनाइयो भने त्यसको नयाँ रेसिस्टेन्स कति हुन्छ भनेको छ। हामीलाई के थाहा छ भन्दाखेरि रेसिस्टेन्स R1 इक्वल टु के हुन्छ रो L1 बाइ A1 हुन्छ हैन। अब हामीलाई यहाँ के भनेको छ स्ट्रेच डबल द लेन्थ भनेको छ भनेको अब नयाँ लेन्थ L2 इक्वल टु के हुन्छ 2L1 हुन्छ। अब लेन्थ तारलाई तानेर लेन्थ डबल गरियो लेन्थ डबल गरे पनि त्यसको भोल्युम के हुन्छ भोल्युम सेम हुन्छ V1 इक्वल टु V2 हुन्छ। अब भोल्युम भनेको के हो A1 एरिया 1 इन्टु लेन्थ 1 इक्वल टु एरिया 2 इन्टु लेन्थ 2। अब L2 भनेको के थाहा छ हामीलाई 2L1 A1 इन्टु L1 इक्वल टु A2 इन्टु 2L1 भनेको A2 इक्वल टु के हुँदो रहेछ A1 बाइ 2। यदि लेन्थ डबल गर्यो भने त्यसको एरिया हाफ हुँदो रहेछ। अब नयाँ रेसिस्टेन्स भनेको के हुन्छ त लेन्थ डबल भएको तारको रेसिस्टेन्स R2 इक्वल टु रो L2 बाइ A2 हैन इक्वल टु रो L2 भनेको के हो त 2L1 बाइ A2 भनेको A1 बाइ 2 इक्वल टु के हुन्छ 4 2 माथि गयो भनेपछि 4 इन्टु रो L1 बाइ A1। अब रो L1 बाइ A1 भनेको के हो त R1 हो इक्वल टु 4R1 भनेपछि के आउँदो रहेछ R2 इक्वल टु 4R1 भनेको नयाँ रेसिस्टेन्स भनेको के हुन्छ त 4 टाइम्स अफ R1 भनेको 4 टाइम्स अफ ओरिजिनल रेसिस्टेन्स भनेको करेक्ट एन्सर के हुन्छ ए 4 टाइम्स अफ ओरिजिनल रेसिस्टेन्स। अब अर्को क्वेसन जाउँ द नोडल एनालाइसिस इज प्राइमरीली बेस्ड अन द एप्लिकेसन अफ अ नोडल एनालाइसिस चाहिँ के को एप्लिकेसनमा बेस्ड हुन्छ ए ओम्स ल बी किर्चहोफ्स करेन्ट ल सी बोथ ए एन्ड बी डी नन। अब नोडल एनालाइसिस चाहिँ केमा बेस्ड हुन्छ भन्दाखेरि ओम्स ल र किर्चहोफ्स करेन्ट ल बोथमा बेस्ड हुन्छ भनेपछि करेक्ट एन्सर के हुन्छ सी बोथ ए एन्ड बी। अब कसरी हुन्छ हेरौँ। अब यहाँ एउटा नोड लिगौँ एउटा नोड छ एउटा रेसिस्टेन्स R1 छ R2 छ R3 छ BA BB BC BD यो करेन्ट छ I1 I2 र I3। अब नोड ए मा चाहिँ के गरौँ त केसीएल युज गरौँ हैन। एट नोड ए मा के हुन्छ त केसीएल युज गर्दा के हुन्छ I1 प्लस I2 प्लस I3 इक्वल टु 0 गरिन्छ हैन किर्चहोफ्स करेन्ट ल। यसले के भन्छ भन्दा सम अफ करेन्ट एट एनी नोड इज 0 भन्छ यो भनेको केसीएल हो। अब यो ब्रान्च करेन्टलाई भोल्टेज डिफरेन्स र रेसिस्टेन्सको टर्ममा एक्सप्रेस गर्नुपर्छ भनेको I इक्वल टु के हुन्छ त V बाइ R भनेको I1 भनेको के हुने भयो I1 भनेको VA माइनस VC बाइ R1 प्लस I2 भनेको VA माइनस VB बाइ R2 प्लस I3 भनेको VA माइनस VD बाइ R3 इक्वल टु 0। अब यो जुन यो ब्रान्च करेन्टलाई हामीले पोटेन्शियल डिफरेन्स र रेसिस्टेन्सको टर्ममा एक्सप्रेस गर्यौं यसलाई चाहिँ के भन्छ त ओम्स ल हैन। त्यही भएर नोडल एनालाइसिस भनेको के हो त प्राइमरीली बेस्ड अन द एप्लिकेसन अफ द केसीएल प्लस ओम्स ल दुईटै हुने भएकोले करेक्ट एन्सर सी। अब अर्को क्वेसन जाउँ
त्यसमा छ अ सिरिज आरएलसी सर्किट विल ह्याभ युनिटी पावर फ्याक्टर इफ अपरेटेड एट अ फ्रिक्वेन्सी अफ। अब सिरिज आरएलसी सर्किटको कुन फ्रिक्वेन्सीमा अपरेट गर्दाखेरि युनिटी पावर फ्याक्टर हुन्छ भनेको मतलब रिजोनेन्स हुन्छ भनेको। रिजोनेन्स भएपछि युनिटी पावर फ्याक्टर हुन्छ आरएलसी सिरिज सर्किटमा भनेको के हुन्छ, यदि फ्रिक्वेन्सी रिजोनेन्स फ्रिक्वेन्सी भनेको के हो, एफआर इक्वल टु 1/2 पाई रुट एलसी हो हैन। रिजोनेन्स फ्रिक्वेन्सी भनेको त हुन्छ करेक्ट आन्सर के हुन्छ डी 1/2 पाई रुट एलसी हुन्छ। एट रिजोनेन्समा के हुन्छ, एट रिजोनेन्स एक्सएल इक्वल टु एक्ससी हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ त इम्पिडेन्स जेड इक्वल टु आर, सो पावर फ्याक्टर इक्वल टु 1 हुन्छ। त्यही भएर रिजोनेन्स फ्रिक्वेन्सी भनेको के हो 1/2 पाई रुट एलसी। अर्को क्वेसन जाउँ। 24 मा छ फेज रिभर्सल इन अ 4 वायर अनब्यालेन्स लोड सप्लाइड फ्रम अ ब्यालेन्स 3 फेज सप्लाई कजेज चेन्जेस इन द पावर कन्ज्युम्ड ओन्ली द म्याग्निट्युड अफ द न्युट्रल करेन्ट, म्याग्निट्युड अफ द फेज करेन्ट, म्याग्निट्युड एज वेल एज फेज एंगल अफ द न्युट्रल करेन्ट। के भन्यो भन्दाखेरि यदि एउटा अनब्यालेन्स लोडलाई चाहिँ 3 फेज सप्लाईबाट सप्लाई गरिरहेछ अरे, अब अनब्यालेन्स लोडलाई चाहिँ 3 फेज सप्लाईबाट सप्लाई गरिरहेछ र त्यसको फेज रिभर्सल गरियो भने के हुन्छ भनेर सोधेको छ। मानौँ पहिलाको फेज आर वाई र बी छ भने यसको एंगल कति हुन्छ, फेज एंगल आर को 0, वाई को 120 र बी को 240 छ। फेज रिभर्सल गरेपछि के हुन्छ त फेज सिक्वेन्स यसको आर वाई बी। अब फेज रिभर्सल गरेपछि के हुन्छ, आर को 0, बी को 120 र वाई को 240 भनेको फेज सिक्वेन्स के हुन्छ आर बी वाई हुन्छ। अब फेज रिभर्सल गर्दाखेरि यसले चाहिँ फेज करेन्टको म्याग्निट्युड चाहिँ चेन्ज हुँदैन तर फेज एंगल चेन्ज हुन्छ। म्याग्निट्युड अफ फेज करेन्ट रिमेन सेम एन्ड फेज एंगल चेन्जेस हैन। फेज रिभर्सल गर्दाखेरि के हुन्छ, फेज करेन्टको म्याग्निट्युड चाहिँ सेम हुन्छ तर फेज एंगल चेन्ज हुन्छ। र न्युट्रल करेन्टको के हुन्छ, म्याग्निट्युड एन्ड फेज एंगल हो। न्युट्रल करेन्टको चाहिँ म्याग्निट्युड र फेज एंगल दुईटै चेन्ज हुन्छ भनेको हाम्रो अप्सनमा के छ, पावर कन्ज्युम भनेको पावर कन्ज्युम सेम हुन्छ, ओन्ली द म्याग्निट्युड अफ द न्युट्रल करेन्ट भनेको छ। न्युट्रल करेन्टको म्याग्निट्युड मात्र चेन्ज हुन्छ भनेको चाहिँ यो होइन, किन दुईटै चेन्ज हुन्छ। सीमा म्याग्निट्युड अफ द फेज करेन्ट भनेको चाहिँ म्याग्निट्युड अफ फेज करेन्ट चेन्ज हुँदैन। डीमा के हुन्छ त म्याग्निट्युड एज वेल एज फेज एंगल अफ द न्युट्रल करेन्ट चेन्जेस हुन्छ भनेको छ। भनेपछि करेक्ट आन्सर के हुन्छ डी। अब अर्को क्वेसनमा जाउँ। माल फंक्शनिङ अफ बुकल्स रिले मे बी कज ड्यू टु, बुकल्स रिलेको माल फंक्शनिङ भनेको राम्रोसँग काम नगर्ने भनेको कुन अवस्थामा हुन्छ, बुकल्स रिले भरि ओइल भरिया हुन्छ र त्यो भित्र दुईटा फ्लोट हुन्छ हैन, र ओइलको लेभल घटबड हुँदाखेरि के हुन्छ त्यो फ्लोटहरु चेन्ज, फ्लोटको पोजिसन चेन्ज भएर त्यसले ट्रिपिङ सिग्नल अथवा अलार्म सिग्नल दिने गर्छ। त्यसले माल फंक्सन गर्नको लागि के हुनुपर्छ त त्यो भित्रको ओइलको लेभल चेन्ज हुनुपर्छ अथवा घट्नुपर्छ। भनेपछि अप्सनमा के छ, एक्सटर्नल सर्ट सर्किट, बीमा इम्प्रोपर ब्रिदर एक्सन, सीमा ड्रपिङ अफ द ओइल लेभल बिलो रिले लेभल ड्युरिङ अपरेसन, डीमा एक्सेसिभ ओभरहिटिङ। भनेको करेक्ट आन्सर के हुन्छ सी, ड्रपिङ अफ द ओइल लेभल बिलो द रिले लेभल ड्युरिङ अपरेसन। बुकल्स रिलेले माल फंक्सन गर्ने भनेको ओइलको लेभल ड्रप हुँदाखेरि हैन, करेक्ट आन्सर सी। अब अर्को क्वेसनमा जाउँ। द मोस्ट कमन टाइप अफ फल्ट इज सिंगल फेज टु ग्राउन्ड, फेज टु फेज, टु फेज टु ग्राउन्ड, थ्री फेज टु ग्राउन्ड। भनेको सबभन्दा धेरै फल्ट हुने के हो त, अब लाइन के छ हाम्रो तीनटा आर वाई बी छ भनेपछि लाइन टु ग्राउन्ड फल्ट हैन, सबभन्दा कमन कुन आर फेज पनि हुन सक्ने भयो, वाई फेज पनि हुन सक्ने भयो र बी फेज पनि हुन सक्ने भयो। कुनै एउटा फेज सिंगल फेज टु ग्राउन्ड भनेको यो के हो त मोस्ट कमन हुन्छ, धेरै जसो हुने फल्ट भनेको एउटा कुनै लाइन र ग्राउन्डको फल्ट हो। अब अर्को क्वेसनमा जाउँ। इन अ प्रोटेक्सन स्किम रिले फंक्सन एज अ स्विचिङ डिभाइस, सेन्सिङ डिभाइस, ब्रेकिङ डिभाइस र रेगुलेटिङ डिभाइस। अब प्रोटेक्सन स्किममा रिलेले के काम गर्छ त भन्दा रिले एक्ट एज अ सेन्सिङ डिभाइस। रिलेको काम भनेको सेन्स गर्ने, फल्ट सेन्स गर्छ र सर्किट ब्रेकरलाई ट्रिप सर्किट कम्प्लिट गरेर सर्किट ब्रेकरलाई ट्रिपिङ सिग्नल दिने काम गर्छ। भनेपछि के हुन्छ बी, सेन्सिङ डिभाइस चाहिँ करेक्ट आन्सर।
अब अर्को क्वेसनमा जाउँ। होल्डिङ करेन्ट अफ अ थाइरिस्टर इज डिफाइन्ड एज मिनिमम करेन्ट रिक्वायर्ड टु टर्न अन अ थाइरिस्टर इन एब्सेन्स अफ गेट सिग्नल। अब होल्डिङ करेन्ट के हो भनेर एकचोटि पहिला थाइरिस्टरको भिआई क्यारेक्टरिस्टिक्स हेरौँ। यो के छ? आइए एनोड करेन्ट हैन, यो भोल्टेज भनेपछि अब सुरुमा भोल्टेज दिँदा के हुन्छ? भोल्टेज दिँदाखेरि करेन्ट बिस्तारै बढ्छ, बिस्तारै बढ्दै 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 जान्छ। जब यहाँ पुगेर कुनै एउटा भोल्टेजमा ब्रेकडाउन हुन्छ, ब्रेकडाउन भइसकेपछि के हुन्छ? त्यसको करेन्ट अचानक बढ्छ। अचानक करेन्ट के हुन्छ? हो यो करेन्टलाई चाहिँ के भन्छ? आइएल अथवा ल्याचिङ करेन्ट भन्छ। त्यस्तै अब सिधै भोल्टेज मात्रै दिएर ब्रेकडाउन गराउँदाखेरि के हुन सक्छ त? थाइरिस्टर ड्यामेज हुन सक्छ। त्यही भएर यसलाई के गरिन्छ त? गेट करेन्ट दिएर यो IG0 IG1 IG2 देखो IG2 ग्रेटर देन IG1 ग्रेटर देन IG0। अब ग्रेट करेन्ट दियो भने के हुन्छ त? त्यो भन्दा कम भोल्टेजमा नै थाइरिस्टर ब्रेकडाउन हुन्छ र त्यही पाथ फलो गरेर माथि जान्छ। त्यस्तै अझ त्यो भन्दा अझै बढी गेट करेन्ट IG2 दियो भने के हुन्छ त? यसले त्यो भन्दा पनि कम भोल्टेजमा ब्रेकडाउन भएर कन्डक्सन मोडमा जान्छ। यो भनेको के हो त? फरवर्ड ब्लकिङ मोड। भनेपछि अब ल्याचिङ करेन्ट भनेको के हो त भन्दाखेरि अफ थाइरिस्टरलाई अन स्टेटमा लैजानको लागि चाहिने मिनिमम डिभाइस करेन्टलाई के भनिन्छ त? ल्याचिङ करेन्ट भन्छ। अब ल्याचिङ करेन्ट भनेको के हो त भन्दाखेरि फरवर्ड ब्लकिङ मोडमा भएको थाइरिस्टरलाई कन्डक्सन स्टेट अथवा अन स्टेटमा लैजान चाहिने मिनिमम डिभाइस करेन्टलाई के भन्छ? ल्याचिङ करेन्ट भन्छ। त्यस्तै अब एकचोटि डिभाइस कन्डक्सन मोडमा गइसकेपछि यदि करेन्टको भ्यालु यो आइएल ल्याचिङ करेन्ट भन्दा बिलो भयो भने के हुन्छ? बिलो हुँदा पनि यो थाइरिस्टर अफ हुँदैन र त्यो भ्यालुलाई के भन्छ त? आइएच अथवा आइएच भनेको के भयो त? होल्डिङ करेन्ट। होल्डिङ करेन्टलाई के भन्न सकिन्छ भन्दाखेरि यस्तो भ्यालु जुन भन्दा तल जाँदाखेरि यदि होल्डिङ करेन्ट भन्दा करेन्टको भ्यालु तल गयो भने के हुन्छ त? अब थाइरिस्टर चाहिँ अब कन्डक्सन मोडबाट फरवर्ड ब्लकिङ मोडमा जान्छ। भनेको आइएच भन्दा बिलो जाँदाखेरि टर्न अफ हुन्छ र आइएचलाई के पनि भन्न सकिन्छ भन्दाखेरि मिनिमम भ्यालु अफ करेन्ट टु किप थाइरिस्टर इन कन्डक्सन स्टेट। थाइरिस्टरलाई कन्डक्सन स्टेटमा राखिरहनलाई चाहिने मिनिमम करेन्ट भनेको के हो त? होल्डिङ करेन्ट। अथवा यस्तो भ्यालु करेन्टको यस्तो भ्यालु जुन भन्दा तल जाँदाखेरि थाइरिस्टर के हुन्छ? फरवर्ड ब्लकिङ मोडमा जान्छ। त्यो भनेको होल्डिङ करेन्ट। ल्याचिङ करेन्ट भनेको चाहिँ फरवर्ड ब्लकिङ मोडमा भएको थाइरिस्टरलाई टर्न अन गर्नलाई चाहिने मिनिमम करेन्ट भनेको ल्याचिङ करेन्ट। अब योबाट माथिको अप्सनहरु हेरौँ हामीले। होल्डिङ करेन्ट अफ अ थाइरिस्टर इज डिफाइन्ड एज के त? मिनिमम करेन्ट रिक्वायर्ड टु टर्न अन अ थाइरिस्टर इन एब्सेन्स अफ गेट सिग्नल। भनेको यो ब्रेकडाउन गरेर भने ब्रेकडाउनको यो भनेको के हो त? ब्रेकडाउन गरेर। यो भनेको के हो? यो नि ल्याचिङ करेन्ट नै हो। अब मिनिमम करेन्ट रिक्वायर्ड टु टर्न अन अ थाइरिस्टर इन प्रेजेन्स अफ गेट सिग्नल, यो पनि ल्याचिङ करेन्ट नै हो। अब अप्सन के छ? मिनिमम डिभाइस करेन्ट टु किप। यहाँ के भनेको छ त? टु किप भनेको टु किप थाइरिस्टर इन अन स्टेट। अन स्टेटमा राखिरहनलाई चाहिने मिनिमम डिभाइस करेन्ट भनेको छ। भनेपछि करेक्ट आन्सर के हुन्छ? सी। एकचोटि स्टार्ट भइसकेपछि अन स्टेटमै राखिरहनलाई चाहिने मिनिमम करेन्ट भनेको के हो त? होल्डिङ करेन्ट हो। अप्सन डीमा के भने मिनिमम डिभाइस करेन्ट टु टर्न अफ अ थाइरिस्टर। यो डी पनि मिल्न सक्थ्यो, तर के भन्नु पर्थ्यो यहाँ? मिनिमम डिभाइस करेन्ट बिलो विच कन्डक्टिङ थाइरिस्टर टर्न्स अफ भनेको भए अप्सन डी पनि मिल्न सक्थ्यो। तर यहाँ के छ त? एकदम मिल्दो एन्सर भनेको सी। मिनिमम डिभाइस करेन्ट टु किप द थाइरिस्टर इन अन स्टेट। अन स्टेटमा राखिरहनलाई चाहिने करेन्ट भनेको के हो? होल्डिङ करेन्ट हो। करेक्ट आन्सर सी। अब अर्को क्वेसनमा जाउँ। 29 मा छ इफ द डिस्टेन्स बिट्विन कन्डक्टर अफ अ ओभरहेड ट्रान्समिसन लाइन इज लेस देन। दुईटा ओभरहेड कन्डक्टर बीचको डिस्टेन्स कम भयो भने के हुन्छ भनेर सोधेको छ।
अब सिरिज इन्डक्टेन्स अफ द लाइन हाई हुन्छ रे, सिरिज इन्डक्टेन्स अफ द लाइन विल बी लेस, शन्ट क्यापेसिटेन्स अफ द लाइन विल बी लेस, शन्ट क्यापेसिटेन्स एन्ड सिरिज इन्डक्टेन्स अफ द लाइन विल बी हाई। अब यसको लागि अब दुईटा वायर कन्सिडर गरौँ है त। यो छ, यसको रेजिस्टेन्स, यसको रेडियस के छ आर छ, यसको रेडियस आर छ हैन। यो दुईटाको बीचमा डिस्टेन्स कति छ डी छ भने अब इन्डक्टेन्स यल टोटल भनेको के हुन्छ, टोटल इन्डक्टेन्सको फर्मुला भनेको 4 × 10⁻⁻7 ln d by r डैश। अब r डैश भनेको के हो त, r डैश इक्वल टु 0.7788 r अथवा यसलाई के पनि लेख्न सकिन्छ e⁻⁻1/4 r पनि लेख्न सकिन्छ हैन। हुन्छ भनेपछि अब यल भनेको के देखियो त, यल डाइरेक्टली प्रोपोर्सनल टु d, इफ d डिक्रिजेस यल पनि डिक्रिजेस, d घट्यो भने के हुन्छ, डिस्टेन्स बिट्विन कन्डक्टर घट्यो भने इन्डक्टेन्स पनि घट्छ। भनेपछि सिरिज इन्डक्टेन्स अफ द लाइन विल बी लेस, अप्सन त मिल्यो। अब क्यापेसिटेन्सको लागि हेर्नु पर्यो, हामीलाई के थाहा छ CAB क्यापेसिटेन्स इक्वल टु पाई इप्सिलन अपन ln d by r। भनेपछि यहाँ के देखियो त, C इज इन्भर्सली प्रोपोर्सनल टु D, D सँग इन्भर्सली प्रोपोर्सनल छ भनेको मतलब यदि D लेस भयो भने, इफ D इज लेस देन के हुन्छ, C विल बी हाई भनेको के हुँदो रहेछ, दुईटा कन्डक्टर बीचको डिस्टेन्स घट्यो भने क्यापेसिटेन्स बढ्छ र सिरिज इन्डक्टेन्स घट्छ भनेको। अब यहाँ CN इक्वल टु के हुन्छ 2CAB भनेपछि के हुन्छ, यदि दुईटा कन्डक्टर बीचको डिस्टेन्स घट्यो भने के हुन्छ, सिरिज इन्डक्टेन्स घट्छ, क्यापेसिटेन्स बढ्छ भनेको करेक्ट आन्सर के हुन्छ बी, सिरिज इन्डक्टेन्स अफ द लाइन विल बी लेस। 30 नम्बरमा छ, द इल्युमिनेसन लेभल एट अ वर्किङ सर्फेस इज डिफाइन्ड एज ब्राइटनेस अन द सर्फेस पर युनिट एरिया, इन्टेन्सिटी अफ द सर्फेस पर युनिट एरिया, luminous flux on the surface per unit area, ratio of luminous flux on the surface to the luminous flux emitted by the light source। भनेको करेक्ट आन्सर के हुन्छ सी, luminous flux on the surface per unit area। अब इल्युमिनेसनलाई के पनि भन्छ, इल्युमिनेन्स पनि भन्छ हैन, ILLUMINANC इल्युमिनेन्स। अब यसको युनिट के हो त लक्स, लक्स भनेको के हो 1 लुमेन पर मिटर स्क्वायर। इल्युमिनेसन भन्छ र यसको युनिट के हो लक्स हो, लक्स भनेको 1 लुमेन पर मिटर स्क्वायर। करेक्ट आन्सर सी। यिनै थिए 2074 सालमा नेपाल टेलिकमले टेलिकम इन्जिनियर तह 7 पदको लागि सोधेको मल्टिपल चोइस क्वेसनहरू। आशा तपाईहरुले धेरै नयाँ कुरा सिक्ने मौका पाउनु भएको छ। यदि तपाईहरुलाई भिडियो मन पर्यो भने कृपया भिडियो लाइक गर्नु होला र आफ्नो साथीहरुलाई पनि शेयर गर्नु होला र अझसम्म पनि च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नु होला र नजिकै रहेको बेल आइकन पनि दबाउनु होला ताकि भविष्यमा आउने यस्तै जानकारीमूलक भिडियोहरुको नोटिफिकेसन तपाईहरुलाई मिलोस्।